नमस्कार, म धरानबाट रमेश प्रसाई। आज पनि एउटा अत्यन्तै संवेदनशील विषय लिएर तपाईँ समक्ष आएको छु। मलाई विश्वास छ कि यो विषयको गम्भीरता बुझेर मेरा विद्वान शुभचिन्तकहरूले यो भिडियोलाई सक्दो शेयर गर्नु नै हुनेछ। मलाई केही मित्रहरूको चेतना देखेर बडो दया लाग्छ। उनीहरू भन्छन् मैले केपी ओलीको गुणगान गाएँ रे, त्यसकारण म नेकपाको कार्यकर्ता भएँ रे। मैले काङ्ग्रेसको महासमिति बैठकको बेलामा काङ्ग्रेसको नेतृत्व युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माको हातमा आउनुपर्छ भने के म काङ्ग्रेसको कार्यकर्ता भएँ? कि त उहाँहरूको मस्तिष्क पक्षपाती हुनुपर्छ, कि त स्मरण शक्ति आदि हुनुपर्छ। मोदी भ्रमणको सन्दर्भमा सबैभन्दा पहिले सरकारको आलोचना गर्ने, सशक्त आलोचना गर्ने सायद म नै थिएँ। म राजेन्द्र लिङ्गदेनका भाषणहरू खोजी खोजी सुन्छु। उहाँका अन्तर्वार्ताहरू र राष्ट्रिय एकता सम्बन्धी वक्तव्यहरू मलाई मनपर्छ। के म राप्रपाको कार्यकर्ता भएँ? मलाई आङ्काजी शेर्पाका पनि केही कुराहरू मनपर्छ। के म जनता समाजवादीको कार्यकर्ता भएँ? केपी ओलीका प्रशस्त कमजोरीहरू होलान्, तर यो भूमिले आजसम्म बहुदल आएको दिनदेखि आजका मितिसम्म त्यस्तो प्रधानमन्त्री कुन जन्माउन सकेको थियो जसले संसदमा उभिएर खुले आम भारतीय विस्तारवादको भत्सना गर्न सकोस् अनि राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा उभिएका प्रधानमन्त्रीको त्यो सत्कर्मको समर्थन गर्दा म नेकपाको कार्यकर्ता कसरी भएँ? म जुल्फिकार अली भुट्टोका भाषणहरू सुन्छु, के म पाकिस्तान पिपल्स पार्टीको कार्यकर्ता भएँ? म एलेक्सिस सिप्रासका अङ्ग्रेजी इन्टरभ्यूहरू सुन्छु, के म ग्रिसको सिरिजा पार्टीको कार्यकर्ता भएँ? म कहिल्यै कसैको कार्यकर्ता र अन्धभक्त होइन र हुन्न पनि, किनकि कार्यकर्ता यन्त्रवत हुन्छ। कार्यकर्ताको आफ्नो विचार हुँदैन, तर म मेरो ब्रह्मले देखेको सत्य बोल्छु, चाहे कसैलाई मन परोस् वा नपरोस्। मेरो भिडियो 10 लाख मानिसहरूले हेरेर कडा बोल्यो यसले भन्नुभन्दा 10 जनाले हेरेर सत्य बोल्यो यसले भन्नु मेरा लागि ठुलो हो। त्यसकारण मैले बोलेका कुरा कहिलेकाहीँ भिडले तारिफ गर्ने खालको नहुन पनि सक्छ। अहिले भोलि संसदमा नक्साबारे छलफल हुँदैछ। ऐतिहासिक रूपमा पहिलोपल्ट लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर संविधान संशोधन गर्ने र निशान छाप सच्याउने कानुन संसदले भोलिदेखि पारित गर्दैछ, छलफल हुँदैछ। र आज 1-2 दिन अघिदेखि देशैभरि विरोध प्रदर्शनहरूको सुरुवात भएको छ सरकार विरुद्ध। हो, कोरोना संक्रमणको सम्बन्धमा सरकारलाई सफल भन्दिनँ म। सरकारका चरम लापरवाहीहरू छन्, व्यापक लापरवाहीहरू छन् र व्यापक भ्रष्टाचारको पनि सम्भावना छ। त्यसको हिसाब किताब गरौँला, सडकमा आन्दोलन नै गरौँला। तर अहिले भइरहेका प्रदर्शनहरूलाई भारतीय मिडियाहरूले कसरी देखाइरहेका छन् हेर्नुहोला र सुन्नुहोला। भारतीय मिडियामा देखिएका समाचारहरू, उनीहरू भनिरहेका छन् कि नेपालीहरूले नै नेपालको नयाँ नक्साको विरोध गरेर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। नेपालीहरूले नै नयाँ नक्साको विरोध गरिरहेका छन् र सरकार विरुद्ध सडकमा निस्किरहेका छन्। सडकमा उत्रिने जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूको भावना पवित्र छ। उहाँहरू राष्ट्रभक्तिले सडकमा आउनुभएको हो। देशको शासन प्रणालीमा परिवर्तनका लागि, भ्रष्टाचारको उन्मूलनका लागि सडकमा आउनुभएको हो। तर भारतीय मिडियामा आइरहेका यी समाचारहरू हेरेर एकपल्ट सोचौँ त, हामी यसरी सडकमा निस्किँदा फाइदा चाहिँ कसलाई भइरहेको छ? सरकारका विकृतिहरूलाई ढाकछोप गर्न र सरकारको पक्षपोषण गर्न खोजेको होइन मैले। सशक्त आलोचना गरौँ, अनसन गरौँ, आन्दोलन गरौँ सरकार विरुद्ध, र परि आयो भने सरकार नै परिवर्तन गराउँ, नागरिक कु गर्नु परे पनि गरौँला। तर कमसेकम राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा यति बेला त एकताबद्ध हुन। तल्ला घरे छिमेकीसँग जग्गाको साँधको विवाद भइरहेको बेला परिवारभित्रै कोकोहोलो मचाउनलाई के यो समय उचित हो र? अब प्रसङ्गतिर लागौँ। आज मैले बोल्न लागेको प्रसङ्ग हो सरिता गिरीको। यी आयातित प्रवासी बेहुली नेपालले अपनाएकी, तर नेपाललाई कहिल्यै पनि नअपनाएकी, मधेसीको प्रतिनिधि ठहरिएकी तर मस्तिष्कमा प्रशस्त बिहारी चेतना भरिएकी यी प्रवासी बेहुलीको अबौद्धिक आतंक अति भयो। शास्त्रमा अति सर्वत्र वर्जयत लेखिएको छ। अति भयो यी आयातित बेहुलीको आतंक। मैले यो अतिको जवाफ दिएको पनि हो, तर कहिल्यै पनि कुनै कुरा नसुन्ने र आफैले खाएको भाँडालाई समेत भकुन्डो खेल्न पछि नपर्ने यस्तो थेत्तरो चेतना भरिएका थेत्तरा मस्तिष्कहरूलाई तर्कले सम्झाउन नसकिँदो रहेछ। आफ्नो मालिक भक्तिमा लिप्त र भारतीय मालिकहरूलाई, आफ्ना माइती खलकलाई खुसी पार्नका निम्ति यतिका वर्षसम्म आफूलाई सम्मान गरेर सांसदको कुर्सीमा राखेको यो देशको सार्वभौम सत्ता विरुद्ध बोल्ने सरिता गिरीलाई मेरा तर्कले कुन अर्थ राख्ला र? त्यसकारण तर आज फेरि पनि बोल्नै पर्ने भयो, किनकि बारम्बार आफ्नो सार्वभौम सत्तामाथि हस्तक्षेप भएपछि कुनै पनि राष्ट्रभक्तको मुटुले सहन सक्दैन। आज सरिता गिरीका करतुतहरूले सम्पूर्ण नेपालीको मन दुखेको छ। नेपाली मात्र होइन,
जसलाई हामी भुटानी भन्छौँ नि, भुटानी शरणार्थी भन्छौँ नि, नेपाली मन भएका ती भुटानवासी नेपालीहरू जो आफ्नो देशबाट डुक्पाहरूले खेदेपछि आफ्नो मातृदेश नेपाल खोज्दै आएका थिए, तर हामीले जिन्दगीभरि उनीहरूलाई शरणार्थी बनाएर राख्यौँ र अहिले अमेरिकातिर लखेटेर पठाइदियौँ। उनीहरूको पनि यति बेला मन दुखेको छ, विश्वभरिका नेपाली मनहरू दुखेका छन्। अहिले यसलाई हेट स्पिच भन्लान् कतिपयले। आदरणीय सरिता गिरीको मुखैमा छ हेट स्पिच हो, यो हेट स्पिच हो। हेट स्पिच मात्रै होइन, आफ्नो मातृभूमिको निन्दा गर्नेलाई, राष्ट्रको सार्वभौम सत्ता विरुद्ध बोल्नेलाई हिम्मत हुनेले हिंसाले जवाफ दिए पनि हुन्छ। त्यानम्यान स्क्वायरको काण्ड चीनमा हुने बेलामा, चीनले त्यानम्यान स्क्वायरमा विरोधीहरूमाथि डोजर चलाउने बेलामा चीनका राजदूतले ब्रिटिस राजदूतसँग भनेका थिए रे कि चीनमा अब 20 वर्षका लागि शान्ति ल्याउन 200 जनाको मृत्यु हुँदैछ। त्यसकारण कहिलेकाहीँ हिंसा र शक्तिको प्रदर्शनले पनि शान्तिको बाटो खोल्छ, राष्ट्रियताको बाटो खोल्छ। अहिले सरिता गिरीको विरोधमा जुन राष्ट्रिय एकता देखिएको छ नि, यो त्यति बेलै देखिनु पर्थ्यो जति बेला उपराष्ट्रपति परमानन्द झाले हिन्दीमा बकेर शपथ लिएका थिए। त्यति बेला गिरिजा र प्रचण्डले एउटै धरातलमा उभिएर यदि परमानन्द झालाई गलत्याएर उपराष्ट्रपतिको पदबाट निकालिदिन सकेको भए त्यति बेलै एउटा नजिर बस्ने थियो। अलक्षिणा देशद्रोही सीके राउतले नेपाल आमालाई जुकासँग तुलना गरिरहेको बेला कुनै राष्ट्रभक्त बहादुरले सीके राउतलाई 2-4 चड्कन लगाइदिन सकेको भए त्यति बेलै नजिर बस्ने थियो। तर हामीले कानुन नै यति फितलो बनायौँ कि माटोप्रति कुनै प्रेम नभएको विदेशी जोसुकै ऐरे गैरेहरू पनि हाम्रो संसदमा सजिलैसँग प्रवेश पाउन थाले र संसद जस्तो लोकतन्त्रको मन्दिरलाई नेपालको संसद हो कि बिहारको कुनै मेला बजार हो भनेर दोधार हुने गरी त्यस्तो स्थितिको सृजना गरे। अहिले हिन्दी बोल्दा केहीले भाषै त हो नि, के फरक पर्छ भन्ने टिप्पणी पनि गरे। भाषा होइन, हिन्दी हाम्रो राष्ट्रियतामाथिको आक्रमण हो। मैले पटक पटक भने कि संसदमा हिन्दी भाषा बोल्न प्रतिबन्ध लगाउनु पर्छ, किनकि यो हाम्रो राष्ट्रियतामाथिको आक्रमण हो। आदरणीय सरिता गिरीले भन्नुभयो कि हिन्दी नेपालको भाषा हो, मधेसलाई जोड्ने भाषा कुन त? माननीय सरिता गिरीज्यू, तपाईँको अज्ञानता देखेर मलाई दया लाग्छ। तपाईँले गङ्गा चौधरीको बौद्धिकतामाथि प्रश्न उठाउनु भयो, तर तपाईँको अबौद्धिकता देखेर चाहिँ मलाई दया लाग्छ। नेपालमा लिच्छवीहरू भारतबाट आएका थिए, तर ती लिच्छवीहरू हिन्दी बोल्दैनथे। इतिहासका पाना खोतलेर हेर्नुहोला, बौद्ध धर्ममा पाली भाषाको प्रयोग गरिन्थ्यो गणराज्यहरूमा। अनि नेपाली भाषाको पहिलो अभिलेख विक्रम सम्वत 1312मै फेला परेको छ। अशोक चल्लको अभिलेख, हाम्रा आला आली अटरी अटल गरी अक्र्या छु, यो नेपाली भाषाको प्राचीन रूप थियो। हामीले कहिल्यै पनि हिन्दीको काँध चढ्नु परेन संवाद गर्नका निम्ति। नेपाली भाषाको इतिहास त्यति पुरानो हो। र यदि तपाईँ तराईको प्रसङ्ग कुरा गर्नुहुन्छ भने, यदि तपाईँ तराईको विषयमा कुरा गर्नुहुन्छ भने, तराईको सबैभन्दा प्राचीन भाषा मैथिली हो। र रामायणमा यदि हेर्ने हो भने, जब अयोध्याबाट भगवान रामचन्द्र आएको बेला अयोध्यावासीहरू संस्कृतमा कुरा गर्थे, त्यति बेला पनि मिथिलावासीहरू मैथिलीमा बोल्थे। त्यसकारण सबैभन्दा प्राचीन तराईको भाषा मैथिली हो। तर अहिले जबरजस्त तराईमाथि हिन्दीलाई लादिँदैछ। र यो पहाड र तराईको विवाद होइन, किनभने सरिता गिरी कुनै तराईभाषी हुँदै होइनन्। मधेसी जनताको अधिकार हनन गरेर, कुनै मधेसी उम्मेदवारको अधिकार हनन गरेर जबरजस्ती संसदमा पुगेकी भारतीय हुन्। सी इज इन्डियन बाई बर्थ। हाम्रो त सालनाल गाडिएको छ यो माटोमा। त्यसकारण मलाई जति दुःख लाग्छ, यो देश दुख्दा मलाई जति दुख्छ, एउटा तराईवासी नेपालीलाई पनि त्यति नै दुख्छ, किनभने यही माटोमा सालनाल गाडिएको छ। त्यसैले त तराईबाट राष्ट्रभक्त गङ्गा चौधरी जस्ता सभासद जन्मन्छन्, जसले सधैँ निरन्तर राष्ट्रियताको पक्षमा बोल्छन्। तराईको प्रतिनिधित्व सरिता गिरी जस्ताले होइन, गङ्गा चौधरी जस्ताले गर्छन्। तर हाम्रो कानुन यति फितलो भयो कि हामीले कुनै पनि विदेशीलाई आफ्नो संसदमा सजिलैसँग प्रवेश पाउने गरी कानुनमा व्यवस्था गर्यौँ। अहिले मधेसी भनिने दलहरू माग गरिरहेका छन् कि संविधान संशोधन गरेर विवाहित अङ्गीकृतलाई पनि प्रधानमन्त्री राष्ट्रपति हुने अधिकार दिनुपर्छ। भारतबाट विवाह गरेर आएका सरिता गिरी जस्ता इन्डियनहरू, जसको रगतमा भारत भरिएको छ, बाजा गाजा बजाएर र सिन्दुर पहिराएर कुनै नेपालीले भित्र्याउँदैमा कोही नेपाली हुँदैन भन्ने कुरा सरिता गिरीको वक्तव्यले त प्रमाणित गरिसक्यो नि। तर उनीहरू भनिरहेका छन् कि यस्ता विवाहित अङ्गीकृत भारतीयहरूलाई पनि नेपालमा प्रधानमन्त्री वा राष्ट्रपति हुने अधिकार दिनुपर्छ। अब तपाईँ सोच्नुहोस् त, एकजना सरिता गिरी आउँदा एकजना अङ्गीकृत इन्डियनको कारणले यत्रो वितण्डा मच्चिरहेको छ भने साराका सारा अङ्गीकृतहरूको संसदमा बहुमत भयो भने के होला? सिक्किम विलय भएको यसरी नै हो। फिजीमा भारतीय अङ्गीकृतहरू भरेर फिजीको सत्ता भारतीयहरूले कब्जा गर्न खोजेको यसरी नै हो। त्यसकारण यस्ता षड्यन्त्रहरूप्रति सचेत हुन जरुरी छ। र यति बेला
सरिता गिरीलाई संसदबाट निलम्बन गर्ने मात्रै होइन, उनको नागरिकतासम्म खारेज गर्न जरुरी छ, किनकि उनी कुनै पनि हालतमा नेपाली नागरिक हुन योग्य छैनन्। भाषाको विषयमा त उनले तर्क नगरे पनि हुन्छ, किनकि उनको अज्ञानता, उनको अबौद्धिकता, न उनीलाई इतिहासको बारेमा थाहा छ न भाषाको बारेमा। माननीय सरिता गिरीज्यू, तपाईँको पदको मर्यादा मैले अलिकति राख्नुपर्ने थियो होला, तर तपाईँको आफ्नै मर्यादा उल्लङ्घनको कारणले गर्दा तपाईँलाई माननीय होइन अमान्य सरिता गिरी भन्न मन लाग्छ। खैर, मेरो देशको सांसद पदको मर्यादा राख्दै अहिलेलाई माननीय नै भनौँ। माननीय सरिता गिरीज्यू, तपाईँलाई यदि साँच्चीकै बौद्धिक बहस गर्ने इच्छा छ भने तपाईँले बडो बौद्धिकतामाथि प्रश्न उठाउनुभयो, गङ्गा चौधरीको बौद्धिकतामाथि। हुन त बौद्धिकताको आवश्यकता पर्दैन राष्ट्रको पक्षमा बोल्नलाई, भावना भए हुन्छ, तर पनि तपाईँलाई यदि बौद्धिक बहस नै गर्ने इच्छा छ भने बुद्धिनारायण श्रेष्ठ जस्ता सीमाविदहरूसँग गर्नुहोस्, रमेश दुलाल जस्ता सीमा सम्बन्धी अध्येताहरूसँग गर्नुहोस्, जोसँग 1827 देखिका एक नक्साहरू छन्, रिसर्च गरेर राख्नुभएको छ उहाँहरूले कि लिपुलेख, लिम्पियाधुरा र कालापानी कसको हो भनेर। बौद्धिक बहस गर्ने इच्छा छ भने उहाँसँग गर्नुहोस्, हावामा हिट भएर प्रश्न सोध्नै नजान्ने पत्रकारहरूसँग होइन। आदरणीय दाई ऋषि धमलाप्रति उच्च सम्मान छ, तर ऋषि धमला दाईको त्यो कार्यक्रम जहाँ सरिता गिरीको अन्तर्वार्ता गरिएको थियो, त्यो कार्यक्रम सुनियोजित हो, योजनाबद्ध हो, जसले सरिता गिरीलाई चाहिँ हाइलाइट गर्ने उद्देश्य राखेको छ। यदि होइन भने सरिता गिरीले लिपुलेख नेपालको हो भन्ने प्रमाण देखाउनुहोस् भन्दा ऋषि धमलाले ती नक्साहरू देखाउन सक्नु पर्थ्यो, इतिहासमा भएका ती सम्झौताहरू देखाउन सक्नु पर्थ्यो, गृह कार्य गरेर अन्तर्वार्ता लिनु पर्थ्यो, तर उनले त्यसो गरेनन्। यसले त एउटै कुरा देखिन्छ कि त्यो अन्तर्वार्ताको एउटै उद्देश्य सरिता गिरीको एजेन्डालाई हाइलाइट गर्ने थियो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूले यति बेला राष्ट्रियताको पक्षमा एकजुट हुन जरुरी छ। सरकारका कमी कमजोरीहरू, भ्रष्टाचारहरू, लापरवाहीहरू, बेइमानीहरू, ती सबैको हिसाब किताब गर्नुभन्दा अघि यदि हामीलाई लिपुलेख, कालापानी र लिम्पियाधुरा फिर्ता चाहिएको हो भने, यदि हामीलाई लिपुलेख, कालापानी र लिम्पियाधुरा साँच्चीकै फिर्ता चाहिएको हो भने हामीले देशको पक्षमा, राष्ट्रको पक्षमा यति बेला राष्ट्रिय एकता प्रदर्शन गर्न जरुरी छ। अब यहाँनिर एउटा प्रश्न आउला, तिमीले बोलेर मात्र के हुन्छ? मलाई केही मित्रहरूले, धेरै मित्रहरूले प्रश्न गर्नुभएको छ, बोलेर मात्र के हुन्छ? हो, साँच्चीकै मैले पनि महसुस गरेको छु, बोलेर मात्र के हुन्छ? यदि मैले दिएका यी तर्कहरू सरिता गिरीकै कानमा पुगेछन् भने पनि ती अराष्ट्रिय कानहरूमा यो राष्ट्रियता कहाँ अटाउन सक्छ र? त्यसकारणले अब मैले बोल्नुभन्दा एक कदम अगाडि बढेर आफूले सकेको, एउटा साधारण नागरिकले सकेको एक्सन लिने निर्णय गरेको छु। एउटा नजिर बसाल्नका लागि कि नेपालको राष्ट्रियतामाथि तिमीले आक्रमण गर्यौ भने नेपालको हरेक नागरिकको मन दुख्छ र तिमीले त्यसको दण्ड भोग्नै पर्छ भन्ने कुरा प्रमाणित गर्नका लागि मैले तुरुन्तै सरिता गिरी विरुद्ध नेपालको न्यायपालिकामा जाहेरी दिने र उहाँले गरेका टिप्पणी राजद्रोही किसिमका छन्, देश विरोधी छन् र यस्तो टिप्पणी गर्ने सांसदलाई तुरुन्त कारबाही गरियोस् भनेर नेपालको कानुनी निकायमा, अदालतमा मैले जाहेरी दिने निर्णय गरेको छु, मुद्दा दायर गर्ने निर्णय गरेको छु र म सम्भव भएसम्म म आफै काठमाडौँ आउनेछु यो मुद्दा दायर गर्नका लागि। र सम्भव भएन भने, यदि लकडाउनको कारणले म आउन सकिनँ भने मेरो कानुनी सल्लाहकारले यो मुद्दा मेरो तर्फबाट दायर गर्नुहुनेछ र यस मुद्दामा मेरो तर्फबाट डाक्टर सुरेन्द्र भण्डारीले मेरो कानुनी सल्लाहकारको रूपमा बहस गर्नुहुनेछ। उहाँको, डाक्टर सुरेन्द्र भण्डारीको अभियानसँग, उहाँको राजनैतिक धारणासँग, उहाँका विचारहरूसँग मेरा धेरै विमतिहरू छन्। उहाँको अभियानसँग मेरो कुनै सम्बन्ध छैन, तर राष्ट्रियताको मुद्दामा, यो मुद्दामा उहाँले मलाई सहयोग गर्ने वचन दिनुभएको छ र सायद मेरो आर्थिक क्षमतालाई बुझेर पनि होला उहाँले यो मुद्दा मेरो तर्फबाट निःशुल्क लड्ने वचन दिनुभएको छ। म उहाँलाई यसका लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई म यो भन्न चाहन्छु जाँदा जाँदै कि जहाँबाट जसरी सकिन्छ, को कता, को कुन जातको, को कुन धर्मको, को कुन दलको, को कुन खेमाको भन्ने कुरा यति बेला नसोचिकन राष्ट्रियताको पक्षमा एकजुट हौँ र यस्ता देशद्रोहीहरूलाई हतोत्साहित गरौँ। जय देश। एकैछिन रमेशजी, केही प्रश्नहरू मैले गर्नुपर्छ अझै पनि क्लियर बनाउनको निम्ति। हामी पानी परिरहेको सन्दर्भमा छौँ, रुखमा ओत लागेर यो भिडियो खिचिरहेको अवस्था हो होइन? तपाईँले माननीय सरिता गिरीज्यूलाई देशद्रोहको मुद्दा दायर गर्दै हुनुहुन्छ होइन? यसअघि नागरिकहरूले यस्तो मुद्दाहरू हालेका छन् कि छैनन् राष्ट्रियताको सन्दर्भमा सङ्कट आउँदा? अहिलेसम्म मैले जानेसम्म मलाई थाहा छैन। होइन, परमानन्द झा विरुद्ध चाहिँ मुद्दा परेको थियो। कतिपयले भन्लान् नि त सरिता गिरीलाई रमेश प्रसाईले मुद्दा हाल्ने, काठमाडौँ जाने, हिरो हुनको लागि एउटा स्टन्टबाजी गरेको भन्ने हुन सक्छ नि? स्टन्टबाजी गरेको भए त अहिले म सरिता गिरीको समर्थन गर्थेँ नि जीवनजी, झन् भाइरल हुन्थ्यो भिडियो होइन र?
के भन्नुहुन्छ तपाईँलाई? जसरी तपाईँ यो एक किसिमको आवेग त होइन, किनकि म आफै तपाईँको मित्र भएको कारणले गर्दा पनि कसैलाई मुद्दा दायर गर्नु यो त्यति चान्चुने विषय होइन। काठमाडौँसम्म जानुपर्छ, त्यहाँनिरका बस्दाका खर्चहरू हुन सक्छन् होइन, त्यहाँनिर आउँदा जाँदाका नसोचेको अन्य धेरै खर्चहरू पनि हुन्छन् नि रमेशजी। हेर्नुहोस्, मलाई आर्थिक रूपमा गाह्रो छ, तर कहिल्यै पनि कसैको अगाडि हात नफैलाउने मेरो स्वभाव हो। त्यसकारण म आफूले सकेसम्म गर्छु, र म किन गर्छु भने मेरो आत्मसन्तुष्टिका लागि गर्छु। मेरो राष्ट्र विरुद्ध यति धेरै, यति खुलेआम, यति छाडातन्त्रको चाहिँ प्रयोग गरेर मेरो राष्ट्र विरुद्ध बोल्ने एकजना राष्ट्रघातीलाई सजाय दिलाउनका निम्ति मेरो आत्मसन्तुष्टिको लागि म अवश्य गर्छु जीवनजी, आवेग होइन। पछिल्लो समयमा तपाईँले यो लकडाउन भइसके पश्चात बढीभन्दा बढी अध्ययन गरिराख्नु भएको छ, विभिन्न किसिमका विश्वव्यापी किताबहरू पढिराख्नु भएको छ, मानिसहरूलाई हाजिरा दिएर खोजेर होइन, विभिन्न तरिकाले आफ्नो चाहिँ पढ्न सक्ने त्यो तपाईँको शारीरिक क्षमता नरहँदै पनि तपाईँले दिनको 6-7 घन्टासम्म किताब पढिरहेको अवस्था छ। यो प्रेरणा त्यही किताबको अथवा कुनै पनि देशको नागरिकले गरेको कपी भन्नु या अथवा त्यहाँबाट अनुसरण गरेको हो कि के हो? होइन, राम्रा कुराहरूको अनुसरण गर्नुपर्छ, तर मैले चाहिँ कसैबाट पनि अनुसरण गरेको होइन। मैले सरिता गिरीलाई बोलेर पहिले पनि उत्तर दिएको हो, फेरि पनि बोल्नु पर्यो रमेशजी यो विषयमा भनेर धेरैजनाले भन्नुभयो। अनि घरिघरि बोलेर यसको के अर्थ लाग्छ र? ल अहिले भन्नुहोस् न, सरिता गिरीलाई कतिजनाले सिधै सदनमा उभिएर भन्नुभयो, गङ्गा चौधरीले त सिधै सदनमै उभिएर उहाँलाई भन्नुभयो नि, तर कुनै अर्थ लाग्यो त? क्षेत्र चेतना भएका मानिसहरूलाई तर्कले सम्झाउन सकिँदैन रहेछ। म तपाईँको साथी पनि हो। आजको मितिसम्म तपाईँ कुनै पनि पार्टीको चुनावको र्यालीमा जानुभएको छैन, कुनै पनि पार्टीलाई खुलेर समर्थन गरेको रेकर्डमा आत्मा साँची राखेर श्री पशुपतिनाथलाई साँची राखेर भन्छु कसैको तपाईँ कार्यकर्ता होइन, यो कुरा मलाई चाहिँ थाहा छ होइन। तपाईँले चाहिँ नेपालको प्रधानमन्त्रीको विरोध सम्भवतः चाहिँ तपाईँको सामाजिक सञ्जालमा फेसबुक मार्फत गर्ने तपाईँ पहिलो व्यक्ति होला। नरेन्द्र मोदी आउँदा तपाईँले प्रधानमन्त्रीको खुबै आलोचना गर्नुभएको थियो, केही सुझावहरू पनि दिनुभएको थियो। फेरि पनि गर्छु, र पनि गर्छु। यदि सरकारका दुष्कर्महरू अगाडि आयो भने म फेरि पनि गर्छु। पछिल्लो समयमा तपाईँले राष्ट्रियताको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरिरहँदा केही मान्छेले यो त नेकपाको कार्यकर्ता रहेछ पनि भनेर कमेन्ट गर्छन् नि। अघि एकजना नेपाली चाहिँ एउटा साथीले गरिराख्नु भएको होइन, त्यो उहाँहरूको अज्ञानता हो, पूर्वाग्रह हो। मैले अघि भिडियोमा पनि भनिसकेको छु, ती पक्षपाती आँखाहरू हुन्। कङ्ग्रेसको गगन थापालाई मन पराउँथ्यो तपाईँ कुनै समय? शर्मालाई म समर्थन गर्छु, राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्छु, अङ्काजी शेर्पाका अन्तर्वार्ताहरू सुन्छु। मलाई कसको कार्यकर्ता भन्ने त? आज म दर्शकहरू असाध्यै क्षमा प्रार्थी छु, किनकि हामी एकजना मृगौला पीडितको लागि केही सहयोग सामग्री दिनको निम्ति मोरङको डाँगीतर्फ पुगेर फर्किने क्रममा 7 बजिहाल्यो। अब यो घर पुगेर लाइभ गर्ने सपना थियो हाम्रो, तर बाटैमा 7 बजेको हुनाले हामीले 7 बजे लाइभ गर्छौँ भनेको कारणले गर्दा यहाँ पानी पनि परेको हुनाले हामीले यसरी रुखको छारी मुनि बसेर चाहिँ यहाँ लाइभ गरिराख्नु परेको छ। बिचमा गाडीहरू पनि कुदिरहेका छन् र यो साउन्डमा पर्न गएको असुविधाप्रति चाहिँ म क्षमा प्रार्थी पनि छु। मोबाइलमा पनि पानी धेरै पसेको छ, यो मोबाइल बिग्रिने पनि हो कि शङ्का लाग्दैछ, तर केही छैन। अन्त्यमा जाँदै केही भन्नु छ तपाईँलाई रमेशजी? म फेरि पनि एकपल्ट भन्न चाहन्छु कि म मेरो आत्मसन्तुष्टिका लागि, कुनै चर्चामा आउनका निम्ति होइन, नितान्त सन्तुष्टिका लागि। र मलाई जति मन दुखेको छ सरिता गिरीको कारणले, जति मेरो भावनामा चोट लागेको छ र जति मेरा शुभचिन्तकहरूको भावनामा चोट लागेको छ, विश्वभरि रहेका नेपालीहरूको भावनामा चोट लागेको छ, त्यसको पूर्तिका लागि म आफूले सकेसम्म सरिता गिरीमाथि मुद्दा दायर गर्दैछु, राज्यद्रोहको। यो फेरि पनि एकपल्ट जानकारी। तपाईँलाई कुनै राजनीति रूपमा चाहिँ भोलि आउनु पनि छैन, राजनीति गर्नु पनि छैन? मलाई छैन। हस्, सबै हाम्रा जसले यति बेला हेरिराख्नु भएको छ तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। यो साउन्ड असाध्यै असुविधा पर्न गएको छ, आज हामीले यसरी चाहिँ बाटोबाट खिच्नु पर्यो। यति भन्दै म यो धरानको सेउती पुलबाट आज्ञा हुन चाहन्छु, र त्योभन्दा अगाडि तपाईँले सेयर गर्न सक्नुहुन्छ, डाउनलोड गरेर पनि हाल्न सक्नुहुन्छ फेसबुक लाइभलाई। यति भन्दै म क्षमा चाहिँ माग्न चाहन्छु गलत भएको खण्डमा, भन्दै रमेशजीलाई पनि धन्यवाद दिँदै म आज्ञा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।